got so big to stress to go black in town like it's around here. I thought to you, full power. And as you go be watching Marcus Mistula, so many in a Bobali when you say, and get out of here, so big and that's over. As you go see, but of a time on the line up, five bang, and you like a ton of Bobali, and you say, Bobali, and there's some Marcus and get out of the day, like it's easy. खतरा हुने छ हैन लास्ट समय हेर्नुस बिचबिचमा खतरा खतरा ट्विस्टहरु छ हैन त्यो भिडियोलाई शेयर गर्नुस लट्स अफ लभ यु चितवनमा आइराछ भिडियो चितवनमा आइराछ बिचे सिरियस ट्रक बवाल अनि केराहरु चाहिँ देख सबै जना जोसमा छ क्या जोसमा तीन चार दिनपछि भिडियो बनाउन भनेको बल्ल बल्ल बनाउन बा अब त्यो पनि अब हामी जान्ने छम डाइरेक्ट है त धेरै कुरा नभनि ठीक है हमारे यहाँ ऐसा ही होता है कति भयो तिन चार दिन भयो पानी परेको परेको त्यही पनि पानी परे नि हामीले भिडियो बनाइदिइसकेर अहिले सबै यहाँ माथि माथि हिँडिरह त्यो नि वाटर प्रुफ मोबाइल जसरी चाहिँ बाल नगरी चाहिँ मोबाइल हिँडिरह फेरि मोबाइल बिग्रिनु सक्छ होइन त्यही हो दाजुभाइहरू सबै सपोर्ट छ है ल केटाहरूबाट चाहिँ होइन त्यही हो अब लास्ट फाइभ गरिदिनु
Sandy bhai, I'm a big shout out Sandy bhai, na. Sabhi subscribe karne na. Love you. यो पालि चाहिँ एकदम फाट खेले एक्टिङ केटाहरुले है मैले लेडी कम्प्लिट भइसकेको छ दाजुभाइहरुमा कसमर बिरोज बबालाई होला हैन कोही कोही ठाउँमा चाहिँ पानी परेर अलिकति नराम्रो भयो ठीकै छ हैन बबाले हानेको छ आफ्नो केटाहरुको 100% दिएछ बबाले गरेछ हैन यसको लागि चाहिँ सब्स्क्राइब दिन पर्यो माया दिन पर्यो लभ दिन पर्यो लट्स अफ लभ यु बिसुरेश दाजु बबाल बबाल कन्टेन्ट ल्याउँदैछ हैन पानी परेर अलिकति तनाव भइरहेछ तर बिरोज चाहिँ आइराछ लट्स अफ लभ यु चितवनबाट बिजनेस सुरेष्ट सबलाई माया छ बिजनेस सुरेष्ट पनि माया दिनु अनि सबै ठाउँको नेपाल बासिन्दा दाजुभाइ दिदीबहिनीहरूलाई सबलाई मेरो तर्फबाट माया एकै छ हि आइ तो बाई